करोडौं खर्च गरेर बनाइएका सिनेमा नाटक भन्दा रगत पसिना खर्च गरेर वास्तविकता दिने हेर्ने कथा कैयौं गुणा प्यारो बनेको छ। सामाजिक सञ्जालमा यति बेला हराएका वर्षहरू नामक कथाका मुख्य पात्र प्रकाश तामाङ सबैको केन्द्रबिन्दु बनेका छन्। कथा हेरेपछि उनलाई साथ समर्थन सहयोगहरूको ओइरो लागेको छ। सबै सञ्चारकर्मी र मिडियाहरूले खोजीको विषय बनेका छन् प्रकाश। दर्शकबिन करिब 35 वर्ष अघि 10 वर्षको उमेरमा काठमाडौँबाट हराएका एक बालकको जीवनको यात्रा निकै कठिन रह्यो। काम नपाएर हिमाली भेगतिर जानु, भोटे गाउँमा भाषा नबुझ्दा एक्लोपनको महसुस गर्नु र त्यसपछि चौरीको गोठालो बन्नु, सबै कुराले उनलाई समय परिपक्व बनायो। तर उनको मनमा एउटा धुमिलो सम्झना रहिरह्यो। त्यो थियो आफ्नो बुबालाई झाँक्रीबा भनेर बोलाउने शब्द र अर्को झापा भन्ने ठाउँमा घर छ भन्ने शब्द। विद्या चापाई गएको हेर्ने कथा कार्यक्रममा उनले आफ्नो यो कथालाई सबैसँग बाँडे। आफ्नो गाउँ फेला पार्न मन थियो, आफ्नो विगतसँग पूर्ण मिलनको आशा बाँकी थियो। विद्या चापागाई र झापाका एकजना पत्रकारले उनलाई झापा पुर्याए, जहाँ उनले आफ्नो गाउँ खोज्ने मौका पाए। त्यहाँ पुगेपछि विद्या र उनको टिमले त्यहाँ पाए कि उनका आमा बुबा भोजपुरमा हुनुहुन्छ। त्यसपछि उनीहरूले भोजपुरसम्मको यात्रा तय गरे, जहाँ करिब 40-45 वर्षपछि ती व्यक्तिले आफ्नो आमा बुबासँग भेट्न पाए र अंगालो मारेर रुन पाए। ती क्षणहरू र आँसु भावनाले भरिएका थिए प्रकाशको, जहाँ उनले न केवल आफ्नो नाम पाए तर आफ्नो सम्पूर्ण पहिचान फेला पारे। ती पूर्ण मिलनका क्षणहरूले गर्दा उनले अब नयाँ जीवन पाएका छन्। दर्शकबिन उक्त कथा पर्दामा उठाएर आफू बेला बखत हाँसे झै गरी सबैलाई रुवाउन सफल चर्चित डाइरेक्टर कोमल स्वर्की धनी विद्या चापागाईले भने प्रकाशसँग कसरी भेट हुन पुग्यो र हेर्ने कथा हराएका वर्षहरू कसरी बन्न पुग्यो भन्ने विषयमा यस्तो भनेकी छन्। हामी सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम भ्याली गएका थियौं फुन्जोको कथा गर्न। चेकम पारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हामी गाउँ मास्तिरको चौरी गोठमा पुगेका थियौं। यो हिउँदै गोठ थियो, त्यही भेटिएका थिए प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा गलैचा बुन्न भनी आएका रहेछन्। गलैचा कारखानाबाट बाल मजदुरहरू निकालिए। प्रकाश अर्को सूर्य भन्ने साथीसँग जोरपाटीतिर भौतारी रहेका थिए। छेकम पार्के एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्ने भनी ल्याएर गएका रहेछन्। प्रकाशलाई ठ्याक्कै तिथिमिति भने थाहा थिएन, तर उनले भने अनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथीहरू केही समयमै भागेर फर्के, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई भने थाहा पत्तो छैन। प्रकाशको विगतको बारेमा खोजीनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हामी कल्पियौ। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैन भन्ने थाहा थियो। उनका केही शुभेच्छुकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साहुको घरमा पुग्यौं। साहुनी मानेकी थिइनन्। साहु दोधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छु सम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छाडिदिन्छौ भन्यो। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौं। प्रकाशले भनेको झापाको 3 कट्ठे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेललाई सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडिरहेका थियौं। प्रकाशको गाउँ र परिवार भेट्ने नभेटिने टुङ्गो थिएन। त्यसपछि के भयो, कसरी प्रकाशका आफन्त भेटे, सबै कथामा नै हेर्न सकिन्छ। उनले भनेकी छिन्, माथि भोजपुरमा प्रकाशका परिवारले फर्कनु पर्दैन, यही बस्नु भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौं। हामी काठमाडौँ फर्क्यौं। साहुका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौं। उनले प्रकाशलाई सिकम्पार फर्काउने व्यवस्था गरिदिए। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो र पछिल्लो पटक आज प्रकाशसँग फोनमा कुरा भयो। उनी अहिले चुम भ्यालीमै रहेछन्। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा। म दशैं मान्न पोहोर गाउँ गए। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएको छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गए। घरको व्यवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अदियाका केही हल बारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। 1 हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जानु 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडपर्व नआउँदा अलिकति खर्च
वर्ष भयो। बाउलाई अहिले सन्चो छ, नागरिकता बनाउन खोजेको तर भएन, जन्मदाता चाहिन्छ भनेको थियो। झापाबाट आएको बसैसराई चाहिन्छ भनेका थिए। 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने आफ्नो भन्ने केही छैन, बरु ज्याला मजदुरी नै काम गरेर पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो। अनि म छेकम पार फर्किए। यहाँ काम पनि पाइएन। पहिलाकै साउको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छन्। तसीमा फेरि भोजपुर जाने सोचेको छु। दर्शकबिन, यही सन्दर्भमा आज भने प्रकाश तामाङ आफ्नो बाउ आमाको वासस्थानमा पुगेका छन्। आज उनी फेरि भोजपुर फर्किएका छन् र त्यहाँ उनीलाई विभिन्न मिडियाले पनि साथ सहयोग गरिराख्नु भएको छ। करोडौं खर्च गरेर बनाइएका सिनेमा नाटक भन्दा रगत पसिना खर्च गरेर वास्तविकता दिने हेर्ने कथा कैयौं गुणा प्यारो बनेको छ। सामाजिक सञ्जालमा यति बेला हराएका वर्षहरू नामक कथाका मुख्य पात्र प्रकाश तामाङ सबैको केन्द्रबिन्दु बनेका छन्। कथा हेरेपछि उनलाई साथ समर्थन सहयोगहरूको ओइरो लागेको छ। सबै सञ्चारकर्मी र मिडियाहरूले खोजीको विषय बनेका छन् प्रकाश। दर्शकबिन, करिब 35 वर्ष अघि 10 वर्षको उमेरमा काठमाडौँबाट हराएका एक बालकको जीवनको यात्रा निकै कठिन रह्यो। काम नपाएर हिमाली भेगतिर जानु, भोटे गाउँमा भाषा नबुझ्दा एक्लोपनको महसुस गर्नु र त्यसपछि चौरीको गोठालो बन्नु, सबै कुराले उनलाई समय परिपक्व बनायो। तर उनको मनमा एउटा धुमिलो सम्झना रहिरह्यो। त्यो थियो आफ्नो बुबालाई झाँक्रीबा भनेर बोलाउने शब्द र अर्को झापा भन्ने ठाउँमा घर छ भन्ने शब्द। विद्या चापाई गएको हेर्ने कथा कार्यक्रममा उनले आफ्नो यो कथालाई सबैसँग बारे। आफ्नो गाउँ फेला पार्न मन थियो, आफ्नो विगतसँग पूर्ण मिलनको आशा बाँकी थियो। विद्या चापागाई र झापाका एकजना पत्रकारले उनलाई झापा पुर्याए, जहाँ उनले आफ्नो गाउँ खोज्ने मौका पाए। त्यहाँ पुगेपछि विद्या र उनको टिमले त्यहाँ पाए कि उनका आमा बुबा भोजपुरमा हुनुहुन्छ। त्यसपछि उनीहरूले भोजपुरसम्मको यात्रा तय गरे, जहाँ करिब 40-45 वर्षपछि ती व्यक्तिले आफ्नो आमा बुबासँग भेट्न पाए र अंगालो मारेर रुन पाए। ती क्षणहरू र आँसु भावनाले भरिएका थिए प्रकाशको, जहाँ उनले न केवल आफ्नो नाम पाए तर आफ्नो सम्पूर्ण पहिचान फेला पारे। ती पूर्ण मिलनका क्षणहरूले गर्दा उनले अब नयाँ जीवन पाएका छन्। दर्शकबिन, उक्त कथा पर्दामा उठाएर आफू बेला बखत हाँसे झै गरी सबैलाई रुवाउन सफल चर्चित डाइरेक्टर कोमल स्वर्की धनी विद्या चापागाईले भने प्रकाशसँग कसरी भेट हुन पुग्यो र हेर्ने कथा हराएका वर्षहरू कसरी बन्न पुग्यो भन्ने विषयमा यस्तो भनेकी छन्। हामी सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम भ्याली गएका थियौं फुन्जोको कथा गर्न। चेकम पारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हामी गाउँ मास्तिरको चौरी कोठमा पुगेका थियौं। यो हिउँदै गोठ थियो, त्यही भेटिएका थिए प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा गलैचा बुन्न भनी आएका रहेछन्। गलैचा कारखानाबाट बाल मजदुरहरू निकालिए। प्रकाश अर्को सूर्य भन्ने साथीसँग जोरपाटीतिर भौतारी रहेका थिए। छेकम पार्के एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्ने भनी ल्याएर गएका रहेछन्। प्रकाशलाई ठ्याक्कै तिथिमिति भने थाहा थिएन, तर उनले भने अनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथीहरू केही समयमै भागेर फर्के, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई भने थाहा पत्तो छैन। प्रकाशको विगतको बारेमा खोजीनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हामी कल्पियौं। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैन भन्ने थाहा थियो। उनका केही शुभेच्छुकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साहुको घरमा पुग्यौं। साहुनी मानेकी थिइनन्। साहु दोधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छु सम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छाडिदिन्छौ भन्यौं। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौं। प्रकाशले भनेको झापाको 3 कट्ठे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेललाई सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडिरहेका थियौं। प्रकाशको गाउँ र परिवार भेट्ने नभेटिने टुङ्गो थिएन। त्यसपछि के भयो, कसरी प्रकाशका आफन्त भेटे, सबै कथामा नै हेर्न सकिन्छ। उनले भनेकी छिन्।
माथि भोजपुरमा प्रकाशका परिवारले फर्कनु पर्दैन, यही बस्नु भनेका थिए। साउलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्क्यौं। साउका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायो। उनले प्रकाशलाई सिकम्पार फर्काउने व्यवस्था गरिदिए। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो र पछिल्लो पटक आज प्रकाशसँग फोनमा कुरा भयो। उनी अहिले चुम भ्यालीमै रहेछन्। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा। म दशैं मान्न पोहोर गाउँ गए। गाउँ जाने बेलामा साउले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साउका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएको छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गए। घरको व्यवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अदियाका केही हल बारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। 1 हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जानु 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडपर्व मनाउँदा अलिकति खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदाता चाहिन्छ भनेको थियो। झापाबाट आएको बसैसराई चाहिन्छ भनेका थिए। 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने आफ्नो भन्ने केही छैन। बरु ज्याला मजदुरी नै काम गरेर पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो अनि म छेकम्पार फर्किए। यहाँ काम पनि पाइएन। पहिलाकै साउको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1,000 दिनुपर्छ भनेको छु तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो छिटो आइज भन्छन्। तसीमा फेरि भोजपुर